हर्ज। सूचना, सन्देश अनि जानकारी तपाईलाई सुसूचित गर्ने हाम्रो उद्देश्य। राष्ट्रिय तथा स्थानीय पत्र पत्रिकाहरूको सङ्गालो कार्यक्रम सन्देश सङ्गालो। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यो समृद्धिका लागि सँगसँगै रेडियो गौरव 97 मेगाहर्जको बिहानी प्रस्तुति पत्र पत्रिकाहरूको सङ्गालो कार्यक्रम सन्देश सङ्गालो र कार्यक्रमको साथमा उपस्थित भइसकेको छु म महेन्द्र थिङ। कार्यक्रम सन्देश सङ्गालो रेडियो गौरव 97 मेगाहर्जमा काभ्रे लगायत आसपासका विभिन्न जिल्लाहरूबाट सुन्न सक्नुहुनेछ। साथै हाम्रो अफिसियल वेबसाइट www.radiogaurav.com र हाम्रो पात्रो मोबाइल एप्समा रेडियो गौरव सर्च गरेर पनि संसारको जुनसुकै कुनाबाट हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम सन्देश सङ्गालो रेडियो गौरव 97 मेगाहर्जमा प्रत्येक दिन बिहान 8 बजेदेखि तपाईँले सुन्न सक्नुहुनेछ। कार्यक्रम सन्देश सङ्गालोमा हामी दैनिक रूपमा प्रकाशन भएका राष्ट्रिय पत्र पत्रिकामा प्रकाशित मुख्य समाचारहरूलाई प्रस्तुत गर्छौं। आज प्रकाशन भएका राष्ट्रिय पत्र पत्रिकाहरूमध्ये यति बेला मेरो हातमा रहेको छ कान्तिपुर दैनिक र कान्तिपुर दैनिकको मुख्य पृष्ठमा मुख्यमन्त्री र काङ्ग्रेस नेताद्वारा चीन सीमा निरीक्षण शीर्षकको समाचार पहिलो पृष्ठमा प्रकाशित गरिएको छ र यसमा लेखिएको छ कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही र काङ्ग्रेसका प्रदेश संसदीय दल नेता जीवनबहादुर शाही सहितको टोलीले गृह र परराष्ट्र मन्त्रालयले औपचारिक जानकारी नदिई नेपाल चीन सीमा क्षेत्रको निरीक्षण गरेको छ। अन्तर्राष्ट्रिय सीमा सम्बन्धी मामिला संघीय सरकारको कार्यक्षेत्रभित्र पर्ने भएकाले यो निरीक्षणप्रति संघीय अधिकारीहरूले आश्चर्य प्रकट गरेका छन्। मुख्यमन्त्री शाही, सत्ता साझेदार काङ्ग्रेसका प्रदेश सभा संसदीय दलका नेता शाही, प्रदेश सरकारकी पूर्व मन्त्री विमला केसी लगायत सम्मिलित टोलीले शनिबार हुम्लाको नाम्खा गाउँपालिका वडा नम्बर 5 र 6 सँग जोडिएका नेपाल चीन सीमा छुट्याउने 6 वटा अन्तर्राष्ट्रिय सीमा स्तम्भको निरीक्षण गरेको हो। 5, 1, 6, 1, 7, 1, 8, 1, 9, 1 र 12 नम्बरको अन्तर्राष्ट्रिय सीमा स्तम्भ अनुगमन गरेर उनीहरू फर्किएका हुन्। हेलिकप्टरबाट सिमकोट हुँदै हिल्सा पुगेको मुख्यमन्त्रीको टोलीले त्यस क्षेत्रमा रहेका 2 वटा सीमा स्तम्भको निरीक्षण गरेको थियो। त्यहाँबाट अनुगमन टोली हेलिकप्टरमै अर्को सीमा क्षेत्र टुलिङ पुगेको थियो। त्यस पश्चात उनीहरूले लाप्चा स्थित 12 नम्बर सीमा स्तम्भ निरीक्षण गरेका थिए। केही बेर मान सरोवरको अवलोकन गरेर नाम्खाको टाकुले नजिकै पर्ने 11 नम्बर सीमा स्तम्भको आकाशबाटै अवलोकन गरेका थिए। काङ्ग्रेस नेता शाहीले यसअघि यही क्षेत्रको वडा नम्बर 6 स्थित लिमीमा पर्ने 11 नम्बर स्तम्भ भएको नेपाली भूभाग चीनबाट अतिक्रमण भएको दावी गर्दै आएका छन्। यो समाचार आजको कान्तिपुर दैनिकको मुख्य पृष्ठमा मुख्यमन्त्री र काङ्ग्रेस नेताद्वारा चीन सीमा निरीक्षण शीर्षकमा समाचार प्रकाशित गरिएको छ। चीनको दक्षिण एसिया छिर्ने नयाँ रणनीति शीर्षकको समाचार आजको कान्तिपुर दैनिकको मुख्य पृष्ठमा प्रकाशित गरिएको छ र यसमा यसरी लेखिएको छ चीनले दक्षिण एसियामा भारत, भुटान र मालदिप्सलाई बाहिर राख्दै बाँकी 5 मुलुकसँग सहकार्य गरेर चीन दक्षिण एसियाली मुलुक गरिबी उन्मूलन र सहकारी विकास केन्द्र स्थापना गरेको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनमा प्रवेश गरेर दक्षिण एसिया छिर्ने आफ्नो रणनीतिलाई भारतले पटक पटक असफल पारेपछि चीनले सार्ककै अन्य मुलुकसँग मिलेर नयाँ रणनीति अघि सारेको हो। यस क्षेत्रमा प्रभाव विस्तार गर्न चीनले नेपाल, पाकिस्तान, अफगानिस्तान, बंगलादेश र श्रीलङ्कासँग सहकार्य गरेको छ। चीनले शुक्रबार बेजिङमा रहेका 5 देशका राजदूतहरूलाई सिचुवान प्रदेशको चोङकिङमा भेला गरेर उक्त केन्द्रको औपचारिक रूपमा स्थापना गरेको हो। चीनको विदेश मन्त्रालयको अनुसार समारोहमा सहायक विदेश मन्त्री बी जियाङगाओ, चोङगिङ नगरपालिकाका उपमेयर काई युनगे, ग्रामीण पुनरुद्धारको राष्ट्रिय प्रशासकको शुभरीक्षक लियु र दक्षिण एसियाली मुलुकका राजदूतहरूको सहभागिता थियो। समारोहमा नेपाली राजदूत महेन्द्र बहादुर पाण्डे सहभागी भएका थिए। यो समाचार आजको कान्तिपुर दैनिकको मुख्य पृष्ठमा चीनको दक्षिण एसिया छिर्ने नयाँ रणनीति शीर्षकमा समाचार प्रकाशित गरिएको छ।
कसले पुर्यायो नेपाली युवालाई कोलम्बिया शीर्षकमा आजको कान्तिपुर दैनिकको मुख्य पृष्ठमा नै समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ क्वारेम्बिया सागरमा डुङ्गा दुर्घटनामा परेर बेपत्ता भइरहेका 7 नेपालीको अवस्था अज्ञात रहेका बेला उनीहरूलाई कसले त्यहाँसम्म पठायो भन्ने खोजी सुरु भएको छ। विश्वव्यापी कोरोना संक्रमणको फैलावट अन्तर्देशीय उडानहरू प्रभावित भइरहेका बेला उनीहरूलाई कसले पुर्यायो त कोलम्बिया। 2077 चैत्रमा 2 फरक एजेन्टबाट विभिन्न देश हुँदै कोलम्बिया पुगेका 8 नेपाली असार 5 गते निकोक्लीबाट डुङ्गा चढेर कपुरगाना जाने क्रममा दुर्घटनामा परेका थिए। उक्त डुङ्गामा 8 नेपाली सहित 18 जना रहेको कोलम्बियाको कोबेनास कोस्ट गार्डले जनाएको छ। घटनापछि कान्तिपुरसँग सम्पर्कमा आएका एक परिवारका सदस्यहरूका अनुसार क्यारेम्बिया सागरमा हराइरहेका दाङका 3 जनालाई लैजाने एजेन्ट दाङकै टोप बहादुर जीसी हुन्। उनी तिनै मान्छे हुन् जसलाई नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले पक्राउ गरी 2076 जेठ 27 गते मानव बेचबिखन तथा ओसार पसार र संगठित अपराधमा मुद्दा चलाएको थियो। थुनामा परेका जीसीलाई 2076 असार 5 गते काठमाडौँ जिल्ला अदालतले 15 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दियो। 2073 फागुनमा उडेका दाङ तुलसीपुरका नरेन्द्र बस्नेत गैर कानुनी बाटोबाट 12वटा देश हुँदै महिनौपछि अमेरिका पुगेका थिए। अध्यगमन विभागको हिरासतमा 17 महिना बसेर उनी 2075 पुस 24मा अमेरिकाबाट डिपोर्ट भए। यो अवैध यात्रामा 75,97,000 रुपैयाँ गुमाएर फर्केका नरेन्द्रकै उजुरीका आधारमा जीसी पक्राउ परेका थिए। स्रोतका अनुसार छुट्टे लगत्तै उनी दुबई पुगेका थिए। अहिले भने युक्रेनमा बसेर संगठित मानव तस्करीको सञ्जाल चलाइरहेका छन्। स्रोतका अनुसार अमेरिका जानका लागि एन्जल बुढा मगरको परिवारले मात्रै 27,72,000 रुपैयाँ बुझाएको छ। दाङ्गै रेशम डिङ्गा मगर र हेमराज अधिकारीको परिवारले पनि टोप मार्फत नै अमेरिका जानका लागि रकम बुझाएका थिए। यो समाचार आजको कान्तिपुर दैनिकको मुख्य पृष्ठमा कसले पुर्यायो नेपाली युवालाई कोलम्बिया शीर्षकमा प्रकाशित गरिएको छ। आजको गोर्खापत्र दैनिकको मुख्य पृष्ठमा बाढीग्रस्त मेलम्ची र हेलम्बु क्षेत्रमा प्रधानमन्त्री पुनर्स्थापनासँगै पुनर्निर्माण शीर्षकमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले सिन्धुपाल्चोकको बाढी प्रभावित मेलम्ची क्षेत्रको पुनर्स्थापनासँगै पुनर्निर्माण कार्य तत्काल सुरु गरिने बताउनु भएको छ। असार 1 गतेको बाढीले क्षतिग्रस्त बनाएको मेलम्ची र हेलम्बु क्षेत्रको शनिबार स्थलगत निरीक्षणपछि प्रधानमन्त्री ओलीले एकीकृत बस्ती निर्माण र विपद पूर्व तयारीमा केन्द्रित रहन आग्रह गर्नुभयो। यसमा प्राविधिक पक्षको समेत अध्ययन गरिने उहाँले जानकारी दिनुभयो। हेलम्बु गाउँपालिका वडा नम्बर 2 को गणेशे बगरमा बाढी पीडितसँगको भेटघाटमा पीडितलाई नआतिन र विपद पूर्व सूचनामा अद्यावधिक रहन प्रधानमन्त्री ओलीले आग्रह गर्नुभयो। बाढीले विस्थापित बनाएको हेलम्बुको किलौ गणेशे बगर चनौटे लगायत स्थानका बाढी पीडितसँग कुरा गर्नुहुँदै उहाँले बाढीले बगाएका संरचना तत्काल पुनर्निर्माण गरिने बताउनुभयो। बाढीबाट पुनः विस्थापित पीडितलाई अस्थायी आवास निर्माणमा 50,000 र स्थायी आवास निर्माणमा 5 लाख रुपैयाँ सरकारले उपलब्ध गराउने छ प्रधानमन्त्री ओलीले थप स्पष्ट पार्नुभयो। यो समाचार आजको गोर्खापत्र दैनिकको मुख्य पृष्ठमा बाढीग्रस्त मेलम्ची र हेलम्बु क्षेत्रमा प्रधानमन्त्री पुनर्स्थापनासँगै पुनर्निर्माण शीर्षकमा समाचार प्रकाशित गरिएको छ। आजको गोर्खापत्र दैनिकको मुख्य पृष्ठमा नै काङ्ग्रेसको आसन्न महाधिवेशन सम्बन्धी समूहगत व्यवस्थापनमा सकस शीर्षकमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ नेपाली काङ्ग्रेसको आसन्न केन्द्रीय महाधिवेशनमा सभापतिका आकांक्षी बढेपछि त्यसलाई व्यवस्थापन गर्न पार्टीभित्रका समूहलाई सकस पर्दै गएको छ। पार्टी सभापति शेरबहादुर देउवाका साथै प्रतिस्पर्धी वरिष्ठ नेता रामचन्द्र पौडेलले समूहलाई 14औं महाधिवेशनमा आफ्ना समूहबाट सर्वसम्मत सभापतिमा 1 जना उम्मेद्वार बनाउन चुनौती चुनिँदै गएको छ। विगतमा आफ्नो समूहभित्र एकल नेतृत्व गर्दै आउनुभएका सभापति देउवालाई यसपटक उपसभापति विमलेन्द्र निधिले संस्थापन समूहभित्रै चुनौती दिँदै देउवालाई नछाड्ने घोषणा गरिसक्नु भएको छ। अघिल्लो महाधिवेशनमा शेरबहादुर देउवा आफ्नो समूहका सर्वसम्मत उम्मेद्वार हुँदा पहिलो चरणमा विजय हासिल गर्न नसकी निकटतम प्रतिद्वन्दी पौडेललाई दोस्रो चरणमा पराजित गर्नुभएको थियो। पहिलो चरणमा बहुमत ल्याउन नसके पहिलो र दोस्रो स्पर्धी बीच अर्को चरणको निर्वाचन हुने विधान काङ्ग्रेसमा रहेको छ। पहिलो
तेस्रो हुनुभएका कृष्णप्रसाद सिटौलाले दोस्रो चरणमा देउबालाई समर्थन गर्नुभएको थियो। अघिल्लो महाधिवेशनमा तत्कालीन संस्थापन पक्षको नेतृत्व गर्नुभएका वरिष्ठ नेता पौडेललाई यसपटक सबैभन्दा चुनौती हुने देखिएको छ। यसअघि पौडेललाई नेता मानेका नेता डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंहले यसपटक पौडेल नभई आफूहरू नै उम्मेद्वार बन्न लगातार बैठक गर्न थाल्नु भएको छ। त्यसबाहेक शेखर कोइराला, सुजाता कोइराला, रामशरण महत, अर्जुन नरसिंह केसी लगायतका नेताले पनि सभापति बन्न आफ्नो समूहभित्र लबिङ सुरु गरेपछि समूहभित्रकै व्यवस्थापन फलामको चुरा भएको छ। यो समाचार आजको गोर्खापत्र दैनिकको मुख्य पृष्ठमा काङ्ग्रेसको आसन्न महाधिवेशन सम्बन्धी समूहगत व्यवस्थामा सक शीर्षकमा समाचार प्रकाशित गरिएको छ। कोरोना जोखिममा बालबालिका शीर्षक दिएर आजको गोर्खापत्र दैनिकको मुख्य पृष्ठमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ बालबालिका कोरोना संक्रमणको उच्च जोखिममा रहेका छन् र उनीहरूलाई कोरोनाबाट बचाउनु अबको महत्त्वपूर्ण कार्य भएको चिकित्सकको सुझाव छ। बालबालिकालाई कोरोनाबाट जोगाउन अभिभावकको भूमिका महत्त्वपूर्ण हुने विज्ञको सुझाव छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9 वर्षभन्दा मुनिका 41 जना बालबालिकाको मृत्यु कोरोनाकै कारण भइसकेको छ। यसैगरी 10 देखि 19 वर्ष उमेर समूहका 48 जनाको कोरोनाबाट मृत्यु भएको छ। 20 देखि 29 वर्ष उमेर समूहका 276 जनाको मृत्यु कोरोनाबाट भएको छ। प्राप्त तथ्याङ्कले किशोर तथा युवासँगै बालबालिका कोरोनाको उच्च जोखिममा रहेको छन् भन्ने स्पष्ट देखाउँछ। शनिबारको मात्र तथ्याङ्क हेर्ने हो भने 10 वर्षसम्मका 52 जना बालबालिका कोरोना संक्रमित भएका छन् भने 11 वर्षदेखि 20 वर्षसम्मका 130 जना कोरोना संक्रमित भएका छन्। यो समाचार आजको गोर्खापत्र दैनिकको मुख्य पृष्ठमा कोरोना जोखिममा बालबालिका शीर्षक दिएर प्रकाशित गरिएको छ। आजको गोर्खापत्र दैनिकको भित्री पृष्ठमा प्रदेश सभाको बैठक पुनः स्थगित शीर्षकमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ विपक्षी दलहरूको अवरोधका कारण स्थगित गरिएको बागमती प्रदेश सभाको बैठक पुनः स्थगित भएको छ। शनिबार दिउँसो 3 बजेको लागि बोलाइएको बैठक सूचना जारी गरेर आइतबार बिहानसम्मको लागि स्थगित गरिएको हो। विपक्षी दलसँग सल्लाह र सहमति नगरी बैठक बोलाएको भन्दै आपत्तिसहित प्रदेश सभाको बैठक अवरोध गर्ने चेतावनी दिएपछि पुनः बैठकको मिति सारिएको छ। प्रदेश सभाका सचिव कृष्णहरि खड्काका अनुसार जारी सूचनामा शनिबार दिउँसो 3 बजेका लागि बोलाएको बैठक विशेष कारणले आइतबार बिहान 11:30 बजे बस्नेछ भनिएको छ। नेपाली काङ्ग्रेस संसदीय दलका सचेतक छिरिङ दोर्जे लामाले प्रतिपक्षी दलसँग सहमति बिना बैठक बोलाइएको भन्दै प्रतिपक्षी दलले असहमति जनाएपछि बैठक आइतबारका लागि सार्ने सहमति भएको जानकारी दिनुभयो। उहाँले प्रदेश सभाको बैठकमा विपक्षी दलले उठाएको मागको सम्बोधन र सहमति जुटाउने भन्दा बहुमतका आधारमा अगाडि बढ्न लागेको आफूले विरोध जनाएको बताउनुभयो। यो समाचार आजको गोर्खापत्र दैनिकको भित्री पृष्ठमा प्रदेश सभाको बैठक पुनः स्थगित शीर्षकमा समाचार प्रकाशित गरिएको छ। बालबालिकामा आँखाको समस्या बढ्यो शीर्षक दिएर आजको गोर्खापत्र दैनिकको भित्री पृष्ठमा काभ्रेबाट समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ कोरोना संक्रमण बढेपछि विद्यालय जाने बालबालिकालाई विद्यालयले अनलाइन माध्यमबाट अध्ययन गराउँदै आएका छन्। भर्चुअल माध्यमबाट अध्ययन गर्ने क्रममा मोबाइल, ट्याब तथा ल्यापटप लगायतका इलेक्ट्रिक डिभाइसमा एकहोरो हेर्दा बालबालिकामा आँखा सम्बन्धी समस्या बढेको छ। बनेपामा रहेको रेयुकाई एयुको मासुनागा आँखा अस्पतालमा उपचारका लागि आउने बालबालिकामा आँखा सुक्खा हुने, आँखाबाट आँसु बग्ने लगायतका समस्या लिएर आउने गरेको जनाएको छ। अस्पतालका महासचिव हिरामणि शर्माले विगत केही वर्ष अघिसम्म अस्पतालमा आँखाको समस्या लिएर वयस्क तथा ज्येष्ठ नागरिकहरू उपचारका लागि आउने गरे पनि पछिल्ला केही वर्षदेखि विभिन्न समस्या भएका बालबालिका समेत उपचारका लागि आउने गरेको बताउनु भयो। यो समाचार आजको गोर्खापत्र दैनिकको भित्री पृष्ठमा बालबालिकामा आँखाको समस्या बढ्यो शीर्षक दिएर समाचार प्रकाशित गरिएको छ। जिल्लाका स्वास्थ्य कर्मीले गत वर्षकै जोखिम भत्ता पनि पाएनन् शीर्षक दिएर आजको नयाँ पत्रिका दैनिकको
मुख्य पृष्ठमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ कोरोना महामारीको पहिलो लहरका बेला जोखिम मोलेर फ्रन्टलाइनमा खटिएका कतिपय जिल्लाका स्वास्थ्य कर्मीले अहिलेसम्म पनि जोखिम भत्ता पाएका छैनन्। कोरोनाका हटस्पट मानेका नेपालगञ्ज बुटवल लगायत क्षेत्रका अस्पतालमा कार्यरत र स्थानीय तहहरूले सञ्चालन गरेका क्वारेन्टिनमा खटिएका स्वास्थ्य कर्मी सरकारको उपेक्षाबाट निराश बनेका छन्। नेपालगञ्ज स्थित भेरी कोरोना विशेष अस्पतालका स्वास्थ्य कर्मी दिनरात बिरामीको सेवामा खटिएका थिए, तर उनीहरूले अघिल्लो पटकको जोखिम भत्ता 2 महिनाको मात्र पाएका छन्। सरकारले भत्ता दिने निर्णय गरे पनि 2 महिनाको भन्दा धेरै दिन नसकेको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले बताए। यो समाचार आजको नयाँ पत्रिका दैनिकको मुख्य पृष्ठमा जिल्लाका स्वास्थ्य कर्मीले गत वर्षकै जोखिम भत्ता पनि पाएनन् शीर्षकमा समाचार प्रकाशित गरिएको छ। एमाले कार्यदलको दाबी आज एकताको सन्देश शीर्षकमा नयाँ पत्रिका दैनिकको मुख्य पृष्ठमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ एमाले विवाद समाधानका लागि गठित कार्यदलका नेताहरूले पार्टीको आन्तरिक एकता सुदृढीकरणको छलफल अन्तिम बिन्दुमा पुगेकाले आइतबार एकता सम्बन्धी सहमति सार्वजनिक हुने दाबी गरेका छन्। शनिबार सिंहदरबारमा बसेको बैठकपछि कार्यदलका नेताहरूले सहमतिलाई अन्तिम रूप दिने दाबी गरेका थिए। कार्यदलले टुङ्ग्याएको मस्यौदामा केन्द्रित रहेर प्रधानमन्त्री केपी ओलीले निकट नेताहरूसँग तथा वरिष्ठ नेता माधव नेपाल समूहले स्थायी समिति सदस्यहरूसँग राति अबेरसम्म छलफल गरेका छन्। दुईतर्फका स्थायी कमिटी सदस्यहरूको समेत सुझावलाई ध्यानमा राखेर मस्यौदालाई अन्तिम रूप दिने कार्यदलको तयारी छ। आइतबार बिहान 8 बजे बस्ने कार्यदलको बैठकले सहमतिको प्याकेजलाई अन्तिम रूप दिने र त्यसपछि बस्ने स्थायी कमिटी बैठकबाट अनुमोदन हुने उनीहरूको भनाइ छ। यो समाचार आजको नयाँ पत्रिका दैनिकको मुख्य पृष्ठमा एमाले कार्यदलको दाबी आज एकताको सन्देश शीर्षकमा समाचार प्रकाशित गरिएको छ। अदालतमा विचाराधीन मुद्दामा मौन बस्ने शीर्षक दिएर आजको नागरिक दैनिकको मुख्य पृष्ठमा अर्को समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ सत्तारूढ एमालेको आन्तरिक विवाद समाधानका उपाय खोज्ने क्रममा सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने गतिविधि नगरी मौन बस्ने सहमति भएको छ। विवाद मिलाउन निरन्तर वार्तामा जुटेका ओली र नेपाल पक्षका नेताहरूबीच यस्तो सहमति भएको हो। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा सहमति र एकताका लागि विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आफ्नै दलका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदले गरेको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त राखेका थिए। यो शर्तलाई नेपाल पक्षले नमानेपछि सहमति र एकता प्रयासमा अडचन आएको थियो। देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने मागसहित अदालतमा दायर मुद्दालाई लिएर वार्तामा अडचन आएपछि फैसला नआउँदासम्म यस विषयमा मौन बस्ने सहमति एमाले कार्यदलमा भएको हो। नेपाल पक्षको अडानपछि ओली पक्ष फैसला नआउँदासम्म मौन बस्न सहमत भएको हो। यो समाचार आजको नागरिक दैनिकको मुख्य पृष्ठमा अदालतमा विचाराधीन मुद्दामा मौन बस्ने शीर्षकमा समाचार प्रकाशित गरिएको छ। आदरणीय श्रोताहरू, राष्ट्रिय पत्र पत्रिकाहरूमा आज प्रकाशन भएका मुख्य समाचारहरूलाई कार्यक्रममा प्रस्तुत गर्दा गर्दै कार्यक्रम सन्देश सङ्गालोको आजको समय सकिएको छ। भोलि पुनः यसै समय राष्ट्रिय पत्र पत्रिकाहरूमा प्रकाशन भएका समाचारहरू लिएर कार्यक्रम सन्देश सङ्गालोमा भेट्नेछौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद र प्रविधिमा रविजीलाई पनि धन्यवाद दिँदै आजको लागि म महेन्द्र थिङ बिदा हुन्छु। रेडियो गौरव 97 मेगाहर्ज हाम्रो अफिसियल वेबसाइट www.radiogauरव.com र हाम्रो पात्रो मोबाइल एप्समा रेडियो गौरव सर्च गरेर पनि हाम्रो नियमित प्रसारणहरू सुन्दै रहनुहोला। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार। तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगाहर्ज। रेडियो गौरवमा अबको समय व्यापारिक विश्रामको। Break time is sponsored by Portal CO International Private Limited, near Pashupatinath Temple, Kausala 9, Kathmandu. Hotel CO International Private Limited, near Pashupatinath Temple, Kausala 9, Kathmandu. Our service, attractive AC room with attached bath, 24 hours running hot and cold water, private kitchen and dining, rooftop restaurant.